दर्शकवृन्द नमस्कार, म अमृत थुलुङ। अहिले हामी शेखर पार्टीको टिम चाहिँ यो थुलुङ दुधकोशी गाउँपालिकाको 2 नम्बर वडा र 4 नम्बर वडाको सिमाना हुँदै जुन बिचको भाग हुँदै बग्ने दुधकोशी नदीको किनारमा आइपुगेका छौँ। गत साउन 4 गतेका दिन 72 मेगावाट क्षमताको दुधकोशी हाइड्रो पावरको सडक निर्माणको क्रममा चाहिँ जुन एक्सकाभेटरमा आगजनी गरिएको भन्ने सूचना प्राप्त भएको थियो र सोही सूचनाको आधारमा हामी अहिले स्थलगत रिपोर्टिङको लागि हाम्रो टिम यहाँ आइपुगेका छ। अब भने हामी उक्त घटनास्थलतर्फ नै लाग्नेछौँ। हाम्रो टिम भने सोही परियोजनाको सडक खन्ने क्रममा गत असार 6 गतेको दिन पनि एउटा सोही निर्माण कम्पनीको एक्सकाभेटरमा आगजनी भएको थियो। उक्त हामी आगजनी भरिको एक्सकाभेटरतर्फ लाग्नेछौँ। गत असार 6 गतेका दिन यही योजनाको सडकको ट्र्याक ओपन गर्ने क्रममा चाहिँ यस एक्सकाभेटरमा चाहिँ आगजनी गरिएको थियो। यही चाहिँ परियोजना हो जसमा चाहिँ आगजनी गरिएको थियो यो एक्सकाभेटरमा। हामीले गत असार 6 गतेका दिन आगजनी गरेको सोही परियोजना हाइड्रो पावरकै सडक निर्माणको क्रममा आगजनी गरिएको दुसान कम्पनीको एक्सकाभेटर हामीले हेरिसकेका छौँ। अनि अब हामी साउन 4 गते करिब 1 महिनाको अन्तरालपछि साउन 4 गतेका दिन बिहिबारका दिन आगजनी गरिएको एक्सकाभेटरको घटनास्थलतर्फ हामी जाँदैछौँ। हेरौँ अब कस्तो खालको छ त्यहाँको अवस्था परिस्थिति कस्तो छ। दर्शकवृन्द हामी घटनास्थलमा आइपुगेका छौँ। जुन 72 मेगावाट क्षमताको दुधकोशी हाइड्रोको सडक निर्माणको क्रममा चाहिँ रादर कन्स्ट्रक्सन कम्पनीको एक्सकाभेटरमा चाहिँ आगजनी गरिएको थियो। अज्ञात समूहद्वारा आगजनी गरिएको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ एक्सकाभेटर पूर्ण रूपमा जलेर छेदविच्छेद अवस्थामा रहेको छ, नष्ट भएको छ जलेर। एक्सकाभेटरको कुनै पनि पार्ट्सहरू काम लाग्ने अवस्थामा छैनन्, पूर्ण रूपमा जलेको छ। तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ। पुरा यो क्याबिनभित्रको भाग रहेको छ। यो तपाईँले दृश्य अवलोकन गरिराख्नु भएको छ। पुरै केही पनि पार्ट्सहरू काम लाग्ने अवस्थामा छैनन्। केही पनि पार्ट्सहरू बाँकी रहेका छैनन्। पूर्ण रूपमा सबै क्षति भएको छ। यो माथि ट्याङ्कीको मेसिनको माथिको भाग हो। यो तपाईँले देख्नुभएको भाग कुनै पनि भागहरू अघि पनि भने काम लाग्ने अवस्थामा छैनन्। हामी यो घटनास्थलमा थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधि वडा अध्यक्ष युजन बस्नेत ज्यूसँग हामीले स्थलगत रूपमा चाहिँ यो हामी हेरिरहेका छौँ। उहाँसँगको साथसँग हामी यो घटनास्थलमा आएका छौँ। यही क्रममा हामीसँगै हुनुहुन्छ अहिले यो एक्सकाभेटरको सहचालक अर्थात् सहयोगी एकजना भाइ हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम इन्द्रबहादुर राई। इन्द्रबहादुर राई। हजुर, म
आगोजनी भएको बेलामा पारी खाना खान गएको थिएँ। ए हजुर, पारी खाना खान गएको बेलामा चाहिँ आगो जन्ने लागेछ। आग लागि भएको छ है। हजुर। भनेपछि तपाईँ आगो लागि हुनुभन्दा अगाडि के अरे तपाईँ आइपुग्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो यो मेसिन? कसरी थाहा पाउनुभयो, जानकारी पाउनुभयो तपाईँले? हामीलाई जानकारी माथि त्यो माथिबाट देख्नुभएछ एउटा दाइले। ए हजुर। उहाँले अनि बगरमा उता हाम्रो त्यहाँ साउनी दिदीलाई फोन गर्नुभएछ। हजुर। अनि फोन गर्दाखेरि त्यहाँ कोसीमा आगो लागि भएछ मेसिनमा के हो भनेर भन्नुभएछ। अनि हामी त्यो दिदीले हामीलाई भन्नुभयो। अनि हामी कुद्दै आउँदाखेरि मेसिनको अवस्था सबै डढेर खरानी भइसकेको थियो। ए भनेपछि कति बजेतिरको यो कुरा हो? यो 7 साढे 7 है, श्रावण 4 गतेको कुरा। हजुर। ए भनेपछि तपाईँहरू उता खाना खाने उसमा जानुभएको थियो? हजुर। त्यो तपाईँहरू आउँदाखेरि मेसिन त्यो अवस्था हुँदाखेरि कोही मान्छे त्यस्तो भेट्नुभयो? हजुर, हामीले भेटिन त्यस्तो मान्छेहरू। उता यता हेऱ्यौँ, हामीले थिएन। रादुर कन्स्ट्रक्सन कम्पनीका प्रमुख रामकिरण राईले दिनुभएको जानकारी अनुसार करिब यस एक्सकाभेटरबाट आगजनीबाट करिब 80 लाख बराबरको क्षति भएको हामीलाई जानकारी प्राप्त भएको छ। र यसरी विकास निर्माणलाई अवरोध पुर्याउनुले पक्कै पनि समाजमा व्यथिति फैलिरहेको छ भन्ने कुरा तपाईँ हामी माझमा छर्लङ्गै पुष्टि भएको छ। यस्तो कार्यमा संलग्न व्यक्तिहरूको चाँडो यथाशीघ्र खोजी गरी पहिचान गरी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई पनि हामी अनुरोध गर्दछौँ।